करते सवार गो तस्ह मोगो को बसना ध्यान शिविर आग कदिन भयो अब कदिन रहो अज दुई दिन रह कि अब दुई दिन मात्र रह योगी बस्ना अलग सुविधा होना थालो अलिकति समाधि हुँदै आओ भने त मनलाई सती पठानको अभ्यास भयो भने बस्न सजिलो हुन्छ। मनलाई सती पठानको अभ्यास भएको छैन भने बस्न अप्ठ्यारो हुन्छ। र यसमा अभ्यास काय अभ्यास एक प्रकारको मनोअभ्यास एक प्रकारको दुई प्रकारको काय अभ्यास चाहिँ धेरै बेर बस्ने बानी शारीरिक बानी मनोअभ्यास सती पठानमा एकाग्रता समाधि लिने बानी। अहिले सुरुखमा बस्न दुःख हुन्छ भन्ने चलन त छ र योगीलाई दुःख हुन गयो भने चाहिँ बस्न दुःख कि मन अडाउन दुःख हो मनलाई एकाग्रता बनाउन दुःख ध्यान बस्न दुःख हो त बस्न त सजिलै छ नि थपक्क केही नगरी बस्ने त हो यदि खुट्टा दुखे फर्काइदियो भएकै छ सजिलो छ कि छैन तर शरीर बसेकै ठाउँमा मनलाई बसाउन चाहिँ मनलाई बसाउन दुःख भएकोले गर्दा ध्यान बस्न दुःख छ भन्ने चलन जब मनलाई समाधिको अभ्यास भयो सती पठानको अभ्यास भयो भनेदेखि दुःख हुन्छ त योगीहरूलाई हिजो आज दुःख हुँदैछ कि दुःख हुन छोडो योगीहरूलाई दुःख हुँदैछ कि दुःख हुन छोडो अघिको अवध र अहिलेको अवध त फरक भयो र समाधि हुँदै गएकालाई दुःख हुन छोडौँ समाधि राम्रो नभएकालाई चाहिँ अझै दुःख हुँदैछ अझै दुःख हुँदैछ भने समाधि राम्रो भएको छैन दुःख हुन छोडो भनेदेखि चाहिँ समाधि राम्रो हुन थाल्यो र योगीहरूलाई त्यही नै बुझिन्छ समाधि राम्रो हुन थाल्यो कि थाले छैन भन्ने र विशेष गरी अहिले जो योगीहरूको आचरण हिजो भने चाहिँ श्रद्धाको बिउ जस्तै योगीहरूको शिलको वृष्टि शिलको वृष्टि शिलको वृष्टिको आधारबाट प्रज्ञाको हलोको जुवा इत्यादि हिरी अत्रप लाज लाज मानु या डर राख्नुको सुरक्षा सुरक्षा रूपी हलो जस्तै हलो सम्पूर्ण गोरुसहित बाँध्ने रसीको डोरीको रूपमा चाहिँ के हो समाधि के हो समाधि अहिले डोरीको रूपमा सम्पूर्ण हलोलाई बाँधेर त्यो मट्टीलाई जोत्न सक्ने फालीको रूपमा चाहिँ के हो फालीको रूपमा चाहिँ के हो सती होइन सम्पूर्ण इन्द्रिय जुट्यो भने चाहिँ जोत्ने काम एउटा बारी जोत्ने काम रोप्ने काम पास भयो कि भएन पास भयो अब जोत्ने रोप्ने पास हुँदा सक्यो कि सक्दैन अझै छ अझै छ कि छैन श्रद्धा बीजम तप उठी पन्यामे युग नङ्गलम हिरी सामनोयुतम सती मे फाल पाचनम मे मेरो बीजम जस्तै तिमीहरूले धान रोप्दाखेरि बिउ राख्छौ तथैव त्यस प्रकारको नै मे मेरो बीज बिउ भन्ने श्रद्धा सही कुरामा विश्वास हुने श्रद्धा के हो सही कुरामा विश्वास सही विश्वास अब श्रद्धा भन्दा अ हो अरे भन्ने खालेलाई श्रद्धा हो त श्रद्धाको लक्षण कस्तो छ लक्षण चाहिँ कस्तो छ सङ्गलो हुन्छ श्रद्धाको लक्षण कस्तो हुन्छ मिलेन्द्र प्रश्नमा मिलेन्द्र राजाले नाक्सेङलाई श्रद्धा भन्ने कस्तो हो श्रद्धाको लक्षण कस्तो हुन्छ भनेर उहाँले सोद्धाखेरि जस्तै धमिलो पानीमा धमिलो भइरहेको पानीमा चक्रवर्ती राजाहरूले प्राप्त गर्ने जो चक्ररत्न हुन्छ हो त्यो चक्ररत्न त्यो पानीमा चोपदिने बित्तिकै नै पानी सम्पूर्ण सङ्गलो भएर जान्छ अरे र आधुनिक हिसाबमा हेर्ने हो भने पानी धमिलो छ धमिलो पानीमा यतापट्टि बालुवा टम्मै भरेर सङ्गलो राम्रो खाले बालुवा भरेर त्यो बालुवालाई पखालेर अनि त्यो बालुवा माथिबाट खनाइदियो तल फेरि अर्को बालुवा राख्यो त्यसमाथिबाट खनाइदियो त्यसमाथिबाट फेरि बालुवा राख्यो अनि गर्दा गर्दै पानी छानिराखेर
सात खेप छानियो भने धमिलोपना माथि गएर तल आउने चाहिँ सङ्गलो पानी आए जस्तो। श्रद्धा भने काम क्रोधले लोभ मोह माया आदि सम्पूर्णले यसरी मनलाई धमिलाको मनलाई चाहिँ सङ्गलो बनाउने स्वभाव हुन्छ। श्रद्धाको स्वभाव श्रद्धाले मनलाई सङ्गलो गराउँछ। मनलाई सङ्गलो गराउँछ भन्ने बित्तिकै मनको धमिलालाई पनि के गर्छ? मनको धमिलालाई पनि के गर्छ? मनको धमिलालाई हटाइदिन्छ। मनको सङ्गलोपनालाई उसले प्रष्ट रूपमा खडा गरिदिन्छ। त्यो चाहिँ श्रद्धाको काम। के को काम हो? श्रद्धाले धमिलोपनालाई दूर गरिदिन्छ, हटाइदिन्छ, सङ्गलोपनालाई खडा गर्छ श्रद्धाले। त्यही भएर हो यो श्रद्धा चाहिँ निर्वाणसम्म कल्याण हुने बिउसम्मको हो। श्रद्धाले निर्वाणसम्म कतिसम्मको उपकार गर्छ भन्ने कुरा हो यो आलवको विषयमा। आलवकी आलवक राक्षसलाई देखाना गरेकोमा आउँछ। आलवकको सुरु गर्ने भने त अब रहेको दुई दिनमा भ्याइँदैन, त्यो चाहिँ अर्को शिविरलाई, त्यो चाहिँ कहिलेलाई? आलवकका प्रश्नोत्तर धेरै छन् हो, त्यो जग्गामा श्रद्धाको विषयलाई पनि त्यहाँ विशेष रूपमा त्यहाँ बताउनु भएको छ। र अहिले चाहिँ श्रद्धाले कति काम गर्छ भने दुईटा काम, धमिलोपनालाई हटाइदिन्छ, सङ्गलोपनालाई खडा गर्छ। हो त्यो खडा गर्ने स्वभाव श्रद्धाको। सङ्गलोपनालाई खडा गरेर कहाँसम्म पुर्याउँछ त भन्दा निर्वाणसम्म। जस्तै एउटा फल फल्नको लागि प्रमुख खोज्ने भने के हो? एउटा फल फल्नको लागि प्रमुख खोज्ने भने बिउ प्रमुख हुन्छ कि हुन्न? बिउले के काम गर्छ त भन्दा बिउले त्यो मट्टीमा भइएका बिउमा चाहिने होस् शक्तिहरू, जस्तै जलमलका शक्तिहरूलाई पनि उसले चुसेर लिएको हुन्छ। अनि त्यो शक्तिको आडमा उसको शक्तिलाई बढाएको हुन्छ। अनि त्यसबाट जरा पलाउने काम बिउले गरेको छ। जरा पलाउने काम केले गरेको छ? यदि बिउ नै छैन भने बुटो उम्रेर फल फल्ने काम हुन्छ त? त्यस्ता निर्वाण रूपी फल, निर्वाण प्राप्तिको खातिर श्रद्धाको बिउ छैन भने पनि हुँदैन। त्यस कारणले हे ब्राह्मण, मेरो श्रद्धा चाहिँ अहिले जो मैले आचरण गर्नेमा मेरो बिउ हो। तिम्रो जस्तै कि आफ्नो जीविका, आफ्नो शरीरको निर्वाह, आफ्नो गृहको निर्वाहको लागि खेत जोत्न पर्यो, रोप्न पर्यो, फलाउन पर्यो भने त्यो तिम्रो जीविकाको तिम्रो बिउ नै अहिले यो धानको गहुँको आदि बिउहरू तिम्रो बिउ भयो जस्तो मेरो निर्वाण प्राप्तिको आचरणको लागि बिउ चाहिँ श्रद्धा हो। के हो? श्रद्धा बीजम तपोवुठी पन्यामे युग नङ्गलम हिरी ईसा मनोयतम सतीमे फाल पाचनम। श्रद्धा बीजम तपो, मेरो जो आचरण हो इन्द्रिय समरशील, जस्तै चक्षुलाई समरम, आँखालाई सुरक्षा गर्ने, कानलाई सुरक्षा गर्ने, नाकलाई सुरक्षा गर्ने, जिब्रोलाई सुरक्षा गर्ने, कायलाई सुरक्षा गर्ने, मनलाई सुरक्षा गर्ने हो। यिनलाई सुरक्षा गरिएकालाई इन्द्रिय समरशील भनिन्छ। के भनिन्छ? इन्द्रिय समरशील। र चक्षु न समरो साधु, साधु सोते न समरो, घाने न समरो साधु, साधु जिहे न समरो, काय न समरो साधु, साधु मने न समरो। चक्षु न आँखालाई समरो सुरक्षा गरे, सुरक्षा गरेको कारणले, आँखा सुरक्षा भएको कारणले अहिले पछिसम्म नै कल्याण गर्छ। आँखालाई जसले सुरक्षा गर्छ त्यसको अहिले वर्तमानमा पनि कल्याण हुन्छ, अनागतमा पनि कल्याण भएरै जान्छ। आँखालाई सुरक्षा भनेको आँखाले त हेरे सम्पूर्ण देखिन्छ कि देखिन्न? आँखाले हेर्ने हो भने आरमण जति जे जे ठोकिन्छ ती आरमण सबै देखिन्छ। आरमण जे जे ठोकिन्छ सबै देखिन्छ भने आँखाको कारणबाट राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ। आँखाको कारणबाट राम्रो पनि हुन्छ, आँखाको कारणले राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ। अरे आँखाकै कारणबाट रिस उठ्ने पनि हुन्छ, पिर लाग्ने पनि हुन्छ, खुसी हुने पनि, आँखाले देखेर खुसी हुने पनि छ, आँखाले देखेर रिसाउने पनि छ, आँखाले देखेर रुने पनि छ, आँखाले देखेर पिर गर्ने पनि। यदि आँखालाई सुरक्षा गरिदिने भनेदेखि आँखाको कारणबाट कुनै क्लेश आउँछ त? कुनै क्लेश आउँदैन। अरे त्यसो हो त आँखाबाट क्लेश नआउने दृश्यलाई मात्रै हेर्नु, आफूलाई कल्याण हुनेलाई मात्रै हेर्नु, कल्याण नहुनेलाई नहेर्नु।
कल्याण हुनेलाई मात्र हेर्नु, कल्याण नहुनेलाई नहेर्नु। र कल्याण नहुने जस्तै आँखाबाट कुनै दृश्य हेरेर लोभ हुन्छ या राग हुन्छ या दोष हुन्छ या मोह हुन्छ या पीर हुन्छ या चित्त नबुद्ध विषयहरू परिआउँछ भने तर त्यो दृश्यलाई नहेर्नु। त्यो दृश्य चाहिँ योगीहरूलाई त्यो दृश्य मनपर्छ मनपर्छ। योगीहरू भिडियो हेर्दाखेरि खुसी हुन्छ कि हुन्न मन? कोही बेलामा पिर पनि लाग्छ कि लाग्दैन? कोही बेलामा रुन पर्ने पनि हुन्छ कि हुन्न? कोही बेलामा खित्का छोडेर पनि हाँस्नुहुन्छ कि हाँस्नुहुन्न? केले हँसाएको, केले रोएको? अब ती आँखाले भिडियोमा लगाइदिँदाखेरि नि घरि हाँस्न पर्यो, घरि घरि रुन पर्यो, घरि हाँस्न पर्यो, घरि रुन पर्यो, र घरि त्यसमा पिर गर्न पर्यो, घरि रिसाउन पर्यो। आँखाले हेर्दैछ त्यसैबाट खुसी पनि आएको छ, पिर पनि आएको छ, रिस पनि आएको छ भने आए जति सबै आए जति राम्रो चिज कुनै आएको छ? खुसी पनि त्यो ठाउँमा आएको खुसीलाई समाधिको खुसी भनेर नसम्झिनुहोस्। त्यो तृष्णाको खुसी हो। के को हो? तृष्णाको खुसी हो। भिडियोमा कुनै खराब व्यक्ति बन्न पर्यो, कुनै राम्रो व्यक्ति बन्न पर्यो। खराब व्यक्ति बन्नेले राम्रो व्यक्तिप्रति अलिकति अपहेलन गरेर दुःख दिएको दृश्य हेरियो भने के हुन्छ? त्यसलाई फेरि आफूलाई यता राम्रोपट्टिमा बसेको व्यक्तिले गएर बेसरी कुट्न थाल्यो भने के हुन्छ? उसले कुटाई खाएकोमा चाहिँ के हुन्छ? उसले कुटेकामा चाहिँ के हुन्छ? ल हेर्नुहोस् है, त्यो खुसी पनि अकुशल हो, त्यो पिर पनि अकुशल हो, त्यो रिस पनि। त्यो सब सुरुखदेखि अन्तिमसम्म के चाहिँ छ भन्दा योगीहरूले रुचाउनुहुन्छ, योगीहरूले कुशल रुचाउनुहुन्छ कि अकुशल? आफू आफूलाई परीक्षा यहीँ गर्नुहोस् है। अहिले अब कुनै खेल हेरेर धेरै पिर लाग्दो छ भने त्यो खेल राम्रो कि नराम्रो? धेरै पिर लाग्दो रुँदै फर्किन पर्यो भने त्यो खेल राम्रो कि नराम्रो? त्यसो योगीहरूलाई रुन पर्ने रुचाउनुहुन्छ कि नरुने रुचाउनुहुन्छ? संसार उल्टो। संसार के हो? संसार उल्टो छ। अहिले यही शरीरमै पनि भिडियो छ, यही शरीरमै पनि के छ? यही शरीरमै रूपको नाटक र मनको नाटक हेर्नुहोस् त, यहाँ हेरेरै सकिँदैन। रूपको नाटक रूपले बताइराखेको छ, तपाईँ हामीले कहिल्यै नदेखेका चिजहरू यो शरीरमा देख्दै जानुपर्छ। कहिले काहीँ त बस्दा बस्दै यहाँ आएर चप्पै केही बसेर चप्पै समातेर के आएर टाँस्दैछ भन्ने पनि हुन्छ कि हुन्न? के आएर टाँस्दैछ ला, मेरो मुख त के हुन थाल्यो, बनाउँछ कि बनाउन्न? के को नाटक हो? रूपको। के को नाटक हो? रूपको नाटक। कहिले यहाँ आएर टाँस्ते जस्तो, कहिले यहाँ के बगे जस्तो, कहिले किरकिर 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 भएर जान्छ, कहिले झमझम झमझम झम भएर जान्छ, कहिले बस्दा बस्दै शरीरै हराउन थाल्यो कि जस्तो पनि हुन्छ। मनले उतिखेर हेर्दैछु भन्दा भन्दै कहाँ पुगेको हुन्छ? हुन्छ टुङ्गै हुन्न, जादु खेल बताइराखेको छ। माया विरूपी मन, मायो बमन छ वैन्याड देशिता दिच बन्धुना हुन्याड। यो मन चाहिँ मायो पमान छ, मायावी जादु खेल जस्तो छ अरे, यसले चाहिँ जस्तो। अब त म यो मनलाई कतै जान दिन्न भन्दै थियो, जान दिन्न भन्दा भन्दै गइरहेको थाहा नै छैन, त्यति चाँडो छल्छ। केले छलेको? जब मनलाई हेर्न जान्यो भने मन पनि घरि के हुन्छ घरि के हुन्छ केही सोच्दिनँ भन्नै सकिन्न। मनको कामै धम्म आरमा ठोकेपछि एउटा सोचाइ भइहाल्छ, आफ्नो काम त सिर्फ जान्दिने हो नि। जान्दिराख्ने हो भने सबै ती सोचाइका विषयहरू टुक्रिँदै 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 भएको थाहा हुन्छ। जानिएन भने एउटै सोचाइमा एकोरो तानेर जान्छौँ, जान्यो भने सबै टुक्रै टुक्रा देखिन्छौँ। मनको नाटक। के को नाटक? मनको नाटक। त्यही भएर भगवान्ले यिनी बाहिरी दृश्यहरूलाई नहेर्नु, शरीरको दृश्यलाई हेर्नु, रूपको दृश्यलाई हेर्नु, मनको दृश्यलाई हेर्नु। मैले चक्षुना समरो आँखालाई सुरक्षा गर्दछु,
आँखालाई सुरक्षा गरेको हुँदाखेरि आँखाबाट कुनै क्लेश आउन दिन्न, आँखाबाट कुनै क्लेश आउन, कुनै क्लेश हुने दृश्य पनि हेर्दिन। त्यही भएर हेर्न योग्य भएको हेर्नु, हेर्न योग्य नभएको नहेर्नु। आँखालाई सुरक्षा गर्नु, कानलाई सुरक्षा गर्नु, सुन्न योग्य भएको सुन्नु, सुन्न योग्य नभएको, सुन्न योग्य भएको सुन्नु, सुन्न योग्य नभएको नसुन्नु। योग्य भएको के हो भन्दा, जुन कुरा सुन्दा आफूलाई लौकिकमा होस् या लोकोत्तरमा होस् हित कल्याण हुन्छ त सुन्नु। भगवान्ले यो ठाउँमा लौकिक लोकोत्तर दुइटैलाई नै भनिदिनु भएको छ। लौकिकमा आफ्नो या काम व्यापार यसो अलिकति धन सम्पत्तिको आयस्ता हुने बाटोलाई पनि हित गर्छ भने पनि त्यो पनि सुन्दा हुन्छ गृहस्थी व्यक्तिले। र लोकोत्तर निर्वाणसम्म कल्याण हुने वचनहरू सुन्नु। लौकिकमा पनि हित छैन, लोकोत्तरमा पनि हित छैन भने त्यो शब्द चाहिँ नसुन्नु। कानलाई सुरक्षा गर्नु अरे, नहुँदो शब्द, आफ्नो अहित हुने शब्द, आफूलाई चित्त नबुझ्ने शब्द या चित्त दुख्ने शब्द, अकुशल बढाउने शब्दहरू नसुन्नु। त्यो नसुन्नको लागि कानलाई सुरक्षा गर्नु। अनि त्यस्तै जिब्रोलाई नाकलाई पनि सुरक्षा गर्नु। नाकलाई सुरक्षा गर्नु भन्दा जे गन्ध ठोक्यो त्यही त अब गनाउने ठोके गनाउने हो, बसाउने ठोके हुन त गनाउने बसाउने भन्ने कुरा अब यहाँ इष्ट आरूढ अनिष्ट आरूढ अनुसारले यहाँ घ्राण विज्ञान भइरहेछ। वासनलाई जान्ने मन भइरहेको छ हो। यो वासनलाई जान्ने मनमा पनि तपाईँ हामीले रोजी छाडी यो वासन मनपर्छ कति राम्रो वासन भनेर त्यसमा पनि नतानिनु। जुन वासन आए तापनि घ्राण विज्ञान हो त्यसमा उपेक्षामा रहेर घ्राणलाई नाकलाई पनि सुरक्षा गर्नु, नाकलाई पनि। जस्तै जिब्रोलाई पनि आहारतिर रसतिर नतानिकन स्वादतिर नतानिकन जिब्रोलाई पनि सुरक्षा, कायलाई पनि सुरक्षा, कायलाई पनि, कायलाई पनि सुरक्षा, कायको स्वार्थतिर नतानिकन कायलाई पनि सुरक्षा गर्नु र मनलाई पनि सुरक्षा गर्नु। मनको स्वार्थतिर तान्निन नदिकन आफ्नो शरीरकै चिन्तन, शरीरकै समाधि, शरीरकै सती समाधि प्रज्ञामै मनलाई लगाइकन अन्त त्यहाँदेखि बाहिर जान नदिने गरी मनलाई पनि के गर्नु हो त सुरक्षा नै मेरो लागि। तिम्रो जस्तै खेत गर्ने व्यक्तिलाई धान रोप्दाखेरि पानी पनि चाहिन्छ कि चाहिन्न? पानी चाहियो, आकाशको वृष्टि पनि चाहिन्छ, पानी पनि लगाउनु पर्यो। त्यस्तै मेरो लागि पानी वृष्टि भन्ने कुरा चाहिँ मेरो आचरण हो, इन्द्रिय समर शीलहरू हो। यो शील आचरणहरू मेरो पानीको वृष्टि हो। जस्तै कि श्रद्धाको बिउलाई धेरै त्यसमा राम्रो जरो टेकेर चाहिँ बुटो झाँगेर आउनको लागि उपकार गर्ने फेरि वृष्टि पानी चाहिन्छ कि चाहिँ न? हो त्यो पानी चाहिँ मेरो लागि के हो अरे? तपस्या के हो? श्रद्धा बीजम तपोवटी पन्यामे युग नङ्गलम, मे मेरो पन्या प्रज्ञा चाहिँ युग नङ्गलम। हलोमा नार्ने जुवा हो, हलोमा जुवा नभई हुन्छ त? जुवा सबैलाई, जुवाले जता तानो हलो त्यतै जान्छ। जुवा अँगाडिबाट जता तानेको छ हलो त्यतैपट्टि जान्छ। यदि नराम्रोतिर तान्यो भने कता जान्छ? राम्रोतिर तान्यो भने, सही विषय राम्रो छुट्याएर सही मार्गतिर डोराउने चाहिँ जुवासम्मको मेरो यो प्रज्ञा हो। पन्यामे युग नङ्गलम हिरि ईसा मनोयतम सतीमे फाल पाचनम, मे मेरो हिरि लज्जा। ईसा भनेको अकुशलबाट सुरक्षा गर्ने यो लज्जा हो। अकुशल हुने विषय अकुशलबाट जस्तै काय वचन मनका यिनी दुश्चरित्रबाट सुरक्षा गर्ने लज्जा रूपे भइएको ईसा हलो हो अरे। जस्तै जुवामा गएर जोड्ने हलोको डन्ठी हुन्छ कि हुन्न? हलोबाट माथि त्यो जुवामा ठोकाउने डन्ठी, यो चाहिँ मेरो हिरी हो। त्यो हिरीले गर्दा त्यो जुवा यता हलो यिनलाई चाहिँ एकनाश एउटै रफ्तारमा लान सक्ने बनाइदिएको हुन्छ। त्यस्तै हिरीले पनि अघिको तपस्या अघिको श्रद्धालाई गएर अकुशल हुने नदिकन अकुशलबाट सुरक्षा गरेर कुशल मार्गमै निर्वाणसम्म सहयोग पुर्याउने हिरी भइदिन्छ उहाँले। ईसा मनोयोत्तम अरे मनो मन चाहिँ जस्तै योत्तम हललाई कतै हलिन नदिकन रसीले राम्रो प्रकारले नबाने हुन्छ त? जुवामा बाँध्न पर्यो, हलोमा बाँध्न पर्यो, गोरुमा बाँध्न पर्यो। तिन प्रकारले बाँधेपछि बल्ल त्यो बलियो भयो हो। त्यस्तै गरी आफूले पनि हो यो मनलाई, हो यो मनलाई
पहिलो सुरु गयो श्वास प्रश्वासमा यहाँ बाँध्न पर्यो, एकाग्रतामा बाँध्न पर्यो, अनि खण्डको स्वभाव जहाँ जहाँ छ त्यही नै लगाएर बाँधिन पर्यो। त्यो चाहिँ मेरो समाधि हो। हलो बाँध्ने रसी, गोरु बाँध्ने रसी समनको चाहिँ मेरो के हो अरे, सती मे फाल भाचनम, मे मेरो सती होस् जो सती पठान चाहिँ फाल भाचनम, जस्तै खेतबारी जोत्ने फाली समनको हो। हो यसरी मैले यिनै कार्यले मैले यो निर्वाण प्राप्त हुने निर्वाणसम्म सफल गर्ने काम मैले गरिरहेको छु। तिमीले खेत गरे चाहिँ तिमीले धान चामलको लागि खेत गरेछौ, मैले निर्वाणको लागि खेत गरेको छु भगवान्ले। काय गोतो वचे गोतो आहारे उदरे यथाम, जस्तै कायलाई पनि मैले सुरक्षा गर्छु, वचनलाई पनि सुरक्षा गर्छु, आहारे आहारमा पनि मैले सुरक्षा गरेर लिन्छु। आहारलाई पनि कसो हो सुरक्षा गरेर लिन्छु, कायलाई सुरक्षा, वचनलाई सुरक्षा। आहारे उदरे यथा, उदरे आफ्नो आफूलाई जति आवश्यक छ शरीरको लागि त्यति मात्रै आहार मैले दिन्छु। आवश्यक भएभन्दा बढ्ता पनि दिन्न, मिठो भनेर धेरै लिने पनि छैन अरे। जस्तै कायलाई सुरक्षा गरेकाले कायबाट नराम्रा कर्महरू हुँदैन, वचनलाई सुरक्षा गरेकाले गर्दा वचनको कारणले नराम्रा कर्महरू हुँदैन, हुन्छ त। अनि काय वचनलाई यसरी सिलले सुरक्षा गरेपछि, जस्तै आहारलाई पनि मैले सुरक्षा गरेर लिएदेखि आहारबाट कुनै तृष्णा, कुनै क्लेश, कुनै द्वेष आउने पनि हुँदैन, हुन्छ त, हुँदैन अरे। सत्सम सत्य सत्य मार्गलाई राम्रो गरी यथाभूत ज्ञानले आचरण गरेर सोचेय शुद्ध हुने काम पनि मैले गरि नै रहन्छु। यिनी क्लेशहरू, यिनी दृष्टि क्लेश, तृष्णा क्लेशहरूलाई सत्य मार्ग आचरण गरेर सम्पूर्ण क्लेशलाई दूर हुने काम पनि मैले गरिरहेको छु। निदानम लुनति छिन्नति छिन्दति, जस्तै कि तिमीले खेत गर्दाखेरि धानलाई खेतबारी गर्ने व्यक्तिहरूलाई धान रोपे भनेपछि धानलाई बिगार्ने के चाहिँ आउन सक्छ त्यो ठाउँमा, धानलाई बिगार्ने के आउन सक्छ, त्यसमा धानको शत्रु आयो भने त्यो शत्रुलाई के गर्छन् बारीवालाले, त्यो शत्रुलाई के गर्छन्। त्यस्तै आचरणलाई बिगार्ने क्लेश आउँछ, आचरणलाई गएर बिगार्ने के आउँछ, आचरणलाई बिगार्ने क्लेश आउँछ। जब ध्यान भावना आचरण गर्दै जाने व्यक्तिमा, जो निर्वाण जाने व्यक्तिमा हो, त्यो आचरणमा गएर बिगार्ने क्लेश आउँछ। काम क्रोध लोभ मोह माया राग द्वेष आदि गरेका क्लेशहरू आउँछन्। अनि दृष्टि मिथ्या दृष्टि, म मेरो भन्ने तानिने दृष्टि आउँछन्। हो नि क्लेश आयो भने पनि आफ्नो आचरण जो निर्वाण प्राप्त हुने कार्यलाई गएर के गर्छ, बाधा गर्छ, निर्वाण पुग्न सक्छ त। त्यही भएर सत्यम सचेय सत्य मार्ग सही प्रकारको मार्ग यथाभूत ज्ञान भएर चाहिँ क्लेश क्लेशहरूलाई छिन्दन्ती नाश गर्ने काम पनि अहिले यसरी सत्य ज्ञानले त्यसलाई निभाइरहेको हुन्छ। जस्तै तिमीले झारलाई उखेलेर फेके चाहिँ मैले भएका क्लेशलाई उखेलेर फेक्ने काम गरेको छु, क्लेशलाई के गर्ने काम गरेको छु, उखेलेर फेक्ने काम गरेको छु। जब यसरी उखेलेर फेक्ने काम गरेपछि, जस्तै तिमीले झार सबै उखेलेर फेकेर धानलाई राम्रो सुरक्षा गरेर राख्यौ भने अन्तिम त्यो धान आफूलाई खान मिल्छ कि मिल्दैन, हो त्यसको फल भोजन राम्रो प्रकारको आफूलाई मिल्छ। त्यस्तै मैले यसरी उखेलेर क्लेशहरूलाई उखेलेर फेकेर मेरो आचरण सफल हुँदाखेरि मैले पनि स्वरजम ए पमोचनम, स्वरजम निर्वाण भन्ने, निर्वाण भन्ने ठाउँमा म पमोचनम, निर्वाणलाई फल ज्ञानले साक्षात्कार गरेर म प्रसन्न भएर बस्छु। तिमीले जस्तै कि खेत गरेर धान उम्रेर जब भकारीमा हाल्न पाएर आफूले खाने दिन जस्तै प्रसन्न भएर बस्न सक्छौ, त्यस्तै मैले चाहिँ निर्वाणलाई साक्षात्कार गरेर प्रसन्न भएर बस्छु। मैले पनि यत्तिकै खाएको होइन, गरिखाएको छु, मैले पनि खेत गरेरै खाएको, यत्तिकै बसेर मागेर खाएको मात्रै। योगीहरू अहिले ध्यान शिविरमा हेर्ने भने योगीहरूले यत्तिकै बसी बसी खानुभएको छ कि काम गरेर खानुभएको छ, यत्तिकै बसेर खानुभएको छ त। दानीदाताहरूले श्रद्धाले दान गरिएको, वया उच्चहरूले श्रद्धाले कायबाट परिश्रम गरेर दान गरिएको जुन आहार भोजनहरूलाई योगीहरूले यत्तिकै खानुभएको छ कि काम गरेर,
त्यसा योगीले के काम गरेर खाएको छु भन्ने आफू आफूलाई थाहा भयो हो. यो काम गरेर खाएकोले गर्दा योगीहरूमा ऋण हुँदैन. काम गरेर खाने व्यक्तिमा ऋण हुँदैन. काम नगरिकन खाने बेकामे व्यक्तिमा बेकामे खाइमा चाहिँ के हुन्छ? ऋण हुन्छ, ऋण लाग्छ. योगीहरूले काम गर्नुभएको छ. के काम गर्नुभएको छ भन्दाखेरि अघि भने चाहिँ श्रद्धाको बिउ रोप्नुभएको छ. जस्तै आचरणको वृष्टिमा जस्तै प्रज्ञाको जुवा अग्रसर भएर चाहिँ पछिबाट हिरीले आफ्नो काय वचनलाई सुरक्षा गरेर समाधिको डोरीले मनलाई कतै जान नदिकन बाँधेर सतीको फालीले जोतेर योगीहरूले आचरण गर्नुभएको छ कि छैन? केही काम नगरिकन खानुभएको हो कि काम गरेर? काम गरेर. त्यसो हुँदाखेरि जो खेतबारी खेतबारी हलो जोत्ने काम र अहिले योगीहरूको निर्वाणको बारीको काम चाहिँ कुन काम उत्तम हो? निर्वाणको काम उत्तम हो. त्यही भएर अहिले योगीहरूले आफ्नो काय पनि सुरक्षा गर्नुभएको छ, वचन पनि सुरक्षा गर्नु. अहिले काय सुरक्षा छैन योगीहरूको. शरीरले नराम्रो काम गर्नुभएको छ अहिले योगीहरू. अहिले अब फाल्टु कुरा नहुँदा कुरा बोल्नुभएको छ योगीहरू. बोल्ने काम गर्नुभएको छ योगीहरू. यहाँबाट आफ्नो ठाउँमा गएको थियो, हल्ला गर्नुभएको छ कि गर्नुभएको छैन? गर्नुभएको छैन होइन. अहिले आवाज अलिकति मधुरो भयो कि हल्ला गर्नुभएको छ? अहिले यहाँ शिविरमा पनि योगीहरूलाई बारम्बार धर्म सुनिरहनु भएको छ, ध्यान बसिरहनु भएको छ. यति यस्तो रोग योगीहरू त बुचकारी त भइसक्नु हो नि होइन? हल्ला हुन्छ, बात गर्दै हिँड्नुहुन्छ, हिँड्नुहुन्न अनि बोल्नुहुन्न होइन त. र हो यो वचनलाई पनि योगीहरूले नबोलेपछि नहुँदो बोली जाँदैन, नबोलेपछि नहुँदो बोली जाँदैन. त्यस कारणले वचनलाई पनि योगीहरूले के गर्नुभएको छ? सुरक्षा गर्नुभएको छ. आहारलाई पनि रोजी रोजी खानुभएको छ कि मिलेको खानुभएको छ? अब रोजी रोजी त पाइन्न यहाँ होइन, जे मिलेको छ त्यही लिनुभएको छ. रोजी रोजी छ त? अनि रोजी रोजी छैन, मिलेको खानुभएको छ भने मिलेकामा योगीहरू सन्तोक हुनुहुन्छ कि हुनुहुन्न? मिलेकामा सन्तोक हुनुहुन्छ होइन. अलि यस्तो पकाएका भएदेखि भन्ने हुन्छ कहिले काहीँ, अलि यस्तो चाहिँ खान मन लाग्थ्यो, यो बनाएका भए भन्ने हुन्छ कि हुन्न? त्यसमा जे मिलेको छ त्यसमा के हुनुहुन्छ? सन्तोक हुनुहुन्छ होइन त, सन्तोक हुनुहुन्छ. ठिक्क आफूलाई आफ्नो स्वास्थ्यलाई चाहिने जति योगीहरूले लिनुभएको छ. आहारलाई पनि योगीहरू सुरक्षा छ कि छैन? आहारलाई पनि सुरक्षा छ, काय वचन मनलाई पनि सुरक्षा छ. अहिले जो धर्म बुझ्दै जानु हो भने सत्यम सत्यलाई जान्ने या यथाभूत ज्ञान पनि योगीहरूमा हुन्छ. त्यो चाहिँ अब धर्म बुझ्दै गएपछि यथाभूत ज्ञान भयो भने बल्ल निर्वाणको बाटो सोझो हिसाबले निर्वाणको बाटोमा पुगिन्छ. र यिनी सुरक्षा सबै गरिएको के हो भन्दा निर्वाणको बाटोमा यिनी चाहिँ सहयोगी हुन्. के हो? निर्वाणको बाटोमा सहयोगी हुन्. र निर्वाणको बाटोमा चाहिँ हिजो अस्तिदेखि भन्दै आएका ज्ञानहरू, कर्म सकृत ज्ञान, यो त अब घरिघरि भनेको हो त भन्दिन. अनि पछिबाट चाहिँ के हो? नाम रूप परिषद ज्ञान, पचयो परिग्रह ज्ञान, विपसना ज्ञान. एकछिन अरूलाई रोकिदिनुहोस्, मार्ग ज्ञान फल ज्ञान तिनलाई चाहिँ रोकिदिउँ. हो तिनी मार्ग ज्ञान फल ज्ञानको विषयमा धर्म देशना गरिराख्नु पर्दैन होला योगीहरूलाई, पर्ला त मैले त्यो श्री बहुश्रुतको लागि लिए मात्रै हो. किन त्यो पुगेर जान्ने कुरा हो, त्यो चाहिँ के हो? जस्तै एउटा बुटो रोपिन्छ भने बुटो रोप्ने कसरी कसरी त्यसलाई चाहिँ सुरक्षा गर्ने, कसरी जलमल गराएर त्यो बुटालाई फल फल्ने स्थितिमा कसरी पुर्याउने, हो त्यो काम चाहिँ योगीहरूलाई आवश्यक परौँ. अनि त्यो फलको बारेमा चाहिँ त्यो त फल फल स्वयं फल खाँदाखेरि थाहा हुन्छ कि हुन्न? उता मार्ग ज्ञान फल ज्ञान भनेको चाहिँ तिनी चाहिँ निर्वाणलाई साक्षात्कार गरिसकेका ज्ञान हुन्. त्यो चाहिँ विशेष सबै हामीले कोसिस गर्नुपर्ने, भावना गर्नुपर्ने होइन, हामीले भावना गर्ने यिनी तिनवटा हुन्. अहिले कर्म सकृत ज्ञान त भयो, त्यतिपछि कर्म सकृत ज्ञानको बारेमा योगीहरूलाई भन्नु परेन. हो यो नामरूप परिषद ज्ञान, पचय परिग्रह ज्ञान, विपसना ज्ञान हो. यसलाई चाहिँ योगीहरूले विशेष रूपमा जान्नुपर्छ. मार्ग ज्ञान फल ज्ञान त त्यो निर्वाणलाई साक्षात्कार गर्ने ज्ञान भएका हुँदाखेरि यो तपाईँ हामीले भावना गर्ने ज्ञान होइन.
हो त हो यिनी ज्ञान सफल हुँदा यिनी आफै मिल्छ, यिनी चाहिँ अकालीको यो ज्ञान मार्ग ज्ञान भयो त्यो बिग्रियो फल ज्ञान भयो, यिनी चाहिँ भिन्दै फल ज्ञान हुनको लागि फेरि ध्यान बसिराख्नु पर्ने कुरा छ त अकालीको। के हो अकालीको भनेको कुन बेला हुन्छ भन्नै पर्दैन, उत्तिखेर भइहाल्छ, समय पर्खिन पर्दैन। तर अहिले विशेष जरुरत चाहिँ नामरूप परिषद ज्ञान, पचय परिग्रह ज्ञान, विपस्सना ज्ञान। अहिले हो जो नामरूप परिषद ज्ञान यसलाई चाहिँ केले जान्न दिएको छैन भन्दा मिथ्या दृष्टिले, केले जान्न दिएको छैन मिथ्या दृष्टिले। हो यो मिथ्या दृष्टिले पनि किन चाहिँ यसरी यसले चाहिँ जग्गा लिन पाएको छ भन्दा अज्ञानताले गर्दा, सही नजान्नाले। अहिले नामरूपमा परिषद ज्ञान हुन नदिकन छोपिएको अविद्या पनि छ कि छैन, अहिले अब सही जान्ने बित्तिकै मिथ्या दृष्टि पनि हुँदैन, सही नजान्नेले मिथ्या दृष्टि भएको छ। मिथ्या दृष्टि भनेको गलत धारणालाई मिथ्या दृष्टि भनिन्छ, गल्तीलाई मिथ्या दृष्टि भनिन्छ, गल्तीलाई के भनिन्छ मिथ्या दृष्टि भनेको गल्ती लिएकालाई मिथ्या दृष्टि। र सम्मादिट्ठि भनेको सहीलाई जानेकालाई सम्मादिट्ठि, सहीलाई जानेकालाई सही जानेकालाई सम्मादिट्ठि, गल्तीलाई सही हो भनेर लिएकालाई के हो मिथ्या दृष्टि। अहिले मिथ्या दृष्टि 62 मिथ्या दृष्टि मध्येमा हो यो खण्डलाई सही जान्नु भयो भन्ने बित्तिकै सबै मिथ्या दृष्टि दूर भएर जान्छन्। नामरूप परिषद ज्ञान, पचय परिग्रह ज्ञान, यिनी ज्ञान हुने बित्तिकै मिथ्या दृष्टिहरू सबै दूर भएर जान्छन्। त्यस कारणले यिनी ज्ञानलाई योगीहरूलाई सर्वप्रथम जरुरत छ। यी दुईटा ज्ञान हुने बित्तिकै योगीहरूमा मिथ्या दृष्टि छ त हो, यो जानेको ज्ञानले नै यसलाई दूर गरिदिएको हुन्छ। मिथ्या दृष्टि दूर हुने बित्तिकै चार अपायको ढोका पनि बन्द भइरहेको हुन्छ। चार अपाय चाहिँ मिथ्या दृष्टि प्रमुख भएर नै जाने हो। मिथ्या दृष्टि छैन भने चार अपाय जान पर्दैन, मिथ्या दृष्टि छैन भने चार अपाय जानुपर्छ। त्यस्तो चार अपायको ढोका बन्द गर्न पर्यो भन्ने बित्तिकै यिनी मिथ्या दृष्टि हटाइदिने बित्तिकै उता ढोका बन्द भयो, उता के भयो ढोका बन्द भयो। त्यस कारणले अहिले मिथ्या दृष्टि दूर हुनको लागि यो नामरूपलाई जान्न पर्यो, नामरूपको कारण कार्यलाई जान्न पर्यो। नामरूप परिषद ज्ञान भनेको नामरूपलाई जानेको ज्ञान, पचय परिग्रह ज्ञान भनेको नामरूपको कारण कार्यलाई जानिएको ज्ञान, विपस्सना ज्ञान भनेको चाहिँ नामरूपको बन्ने बिग्रिने स्वभावलाई जानेको ज्ञान, मार्ग ज्ञान भनेको चाहिँ निर्वाणलाई जानेको ज्ञान, फल ज्ञान भनेको पनि निर्वाणलाई जानेको ज्ञान, र पचय खण्ड ज्ञान फेरि अझै थप्ने भनी आउँछ। पचय खण्ड ज्ञान भनेको आफूले देखेको निर्वाणलाई पनि मनन गर्छ, आफू आएको बाटोमा निर्वाण कसरी आयो भने त्यो बाटोलाई पनि उसले मनन गरेको हुन्छ। अझै मैले निर्वाण